यसमा जुन उमेर हद 70 वर्षलाई 68 वर्ष 68 68 वर्ष कुराहरू लगायत सबै कुराहरू यसमा सम्पदा प्रहरीका कुराहरू निकै राम्रा कुराहरू जति पनि सरसल्लाह सुझावहरू आएका छन् सबै राम्रा नै छन् जस्तो लाग्छ। कुनै पनि हामीले मान्न नसकिने अथवा मान्न नहुने खालका केही पनि आएका छैनन् भन्ने बुझाइ छ। र आजको कार्यसूचीको क्रममा हाम्रो एक नम्बरमा रहेको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 लागि यस नगरसभाको बैठकमा पेश भई आज विस्तृत छलफल भएको छ। नगरसभाको सदस्यज्यूहरूबाट प्राप्त भएका सुझाव सल्लाह र प्रतिक्रिया निकै प्रशंसनीय छन्। नगरसभाबाट प्राप्त भएका सल्लाह सुझावलाई यथासम्भव समावेश गर्ने, यथासम्भव भन्नाले नियम कानुन र हाम्रो बजेटले भ्याएसम्म सबै सल्लाह सुझाव र केही फेरबदल छन् भन्ने गरिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। उक्त प्रस्तावलाई यथासम्भव समावेश गर्ने गरी म उक्त प्रस्तावलाई संशोधनसहित पेश गर्न चाहन्छु। पक्षमा संशोधनसहित नगरसभामा पेश गरिएको हाम्रो 2079-80 लागि नीति तथा कार्यक्रमलाई पक्षमा हुने सदस्यहरूले हुन्छ भनिदिनु होला। विपक्षमा हुने सदस्यहरूले हुन्न भनिदिनु होला। तटस्थ बस्न चाहने सदस्यहरूले मत दिन्न भनिदिनु होला। र पक्षमा हुन्छ भनिदिनु हुने सदस्यहरू ध्वनिको आधारमा सङ्ख्या बढी रहनु भएको अनुमान लगाउँदै हाम्रो संशोधनसहितको नीति र कार्यक्रम पास भएको घोषणा गर्दछु। प्रस्तुत नीति तथा कार्यक्रम संशोधनसहित 2079-80 लागि सर्वसम्मत पास भएको घोषणा गर्दछु।